हेलो एभ्रिवान। सो योभन्दा अगाडिको भिडियोमा हामीले क्वेसन नम्बर 1, क्वेसन नम्बर 2, सेट 1 देखि सेट 10 सम्म गरिसकेका छौं र आज हामी सेट 1 देखि सेट 5 सम्म क्वेसन नम्बर 3 गर्नेछौं। सो लेट्स टेक स्टार्ट क्वेसन नम्बर 3 फ्रम सेट 1 टु सेट 5। क्वेसन नम्बर 3 सेट 1 को क्वेसन नम्बर 3 मा हेर्न सकिन्छ। सेट 1 क्वेसन नम्बर 3, Sangeeta has deposited rupees 1 lakh in a commercial bank for 2 years at the rate of 5% interest per annum. कति डिपोजिट गरेको छ त्यो भनेको पी प्रिन्सिपल सावा कति राखेको छ 1 लाख रुपीज। सो प्रिन्सिपल इज इक्वल टु के भयो यहाँनेरि 1 लाख इन अ कमर्शियल बैंक फर 2 years। कति वर्षको लागि त्यो टाइम हुन्छ, टाइम इज इक्वल टु 2 years। कति वर्षको लागि राखेको छ 2 years को लागि एट द रेट अफ ₹5 इन्ट्रेस्ट पर एनवम फर ₹100। 100 रुपीजमा 5 रुपीज पाउँछ भनेको रेट कति भयो यहाँ हेर्नुहोस् त, रेट अफ रेट ₹5 इन्ट्रेस्ट पर एनवम एक वर्षमा 100 रुपीजको एक वर्षमा 5 रुपीज पाउँछ भने त्यो रेट के हुन्छ 5 हुन्छ। अब 5 डिवाइडेड बाई इन्टु 100% गर्दा पनि भयो, डाइरेक्टली 5% लेख्दा पनि हुन्छ। जस्ता ₹10 इन्ट्रेस्ट पर एनवम फर 100 छ भने 10 रुपियाँ पाउँछ, 100 रुपीजमा 10 रुपियाँ पाउँछ एक वर्षमा, त्यो भनेपछि के भयो 10% हुन्छ। यो 5 इन्ट्रेस्ट ₹5 इन्ट्रेस्ट छ भनेपछि यो 5% भयो। नम्बर ए, क्वेसन नम्बर ए मा हेर्नुहोस् त, क्वेसन नम्बर ए मा क्वेसनले के भनेको छ, एट वाट % अफ इन्ट्रेस्ट रेट पर एनवम has Sangeeta deposited the amount of money। So यो नम्बर एक भयो R इज इक्वल टु के हुन्छ 5%। अब यसरी गर्दा पनि हुन्छ, जस्तो अब ए नम्बरमा यसो प्रिन्सिपल इज इक्वल टु के हुन्छ यहाँनिर ₹100, त्यसपछि इन्ट्रेस्ट आई इज इक्वल टु के हो यहाँनिर ₹5 पर एनवम भनेपछि 1 year, टाइम इज इक्वल टु के हुन्छ 1 year हुन्छ। सो रेट इज इक्वल टु कति भयो R इज इक्वल टु I into 100 divided by P into T। I को भ्यालु कति छ, I is equal to 5 छ, 5 into 100 divided by P is equal to 100 छ, 100 into T भनेपछि 1, यो र यो क्यान्सल भयो 5%। सो R is equal to के हुन्छ 5%। यसरी गर्दा पनि भयो या बेटर हुन्छ यसरी नै गर्नुहोस्। ओके, सो ए को यो भयो। बी नम्बरमा हेर्नुहोस् त, बी नम्बरमा क्वेसनले के भनेको छ, How much interest will Sangeeta get in 2 years at the same rate of interest। यो रेट अफ इन्ट्रेस्टले संगीताले कति पाउँछ, संगीताले कति डिपोजिट गरेको छ 1 लाख रुपीज। हामीलाई इन्ट्रेस्ट फाइन्ड आउट गर्नुपर्ने। सो इन्ट्रेस्टको फर्मुला के हुन्छ, व्हाट इज द फर्मुला अफ इन्ट्रेस्ट, फर्मुला अफ इन्ट्रेस्ट PTR by 100। सो वी क्यान राइट PTR by 100। फर्मुला लर्न छैन भने मेरो प्लेलिस्टमा गएर हरेक च्याप्टरको फर्मुलाहरू छ, एकपल्ट लर्न गर्नु होला। P इज इक्वल टु 1 लाख रुपीज छ, सो वी क्यान राइट हियर 1 लाख रुपीज इन्टु T इज इक्वल टु फर हाउ मेनी इयर 2 years रेट, R इज इक्वल टु 5%, सो वी क्यान राइट 5 डिवाइडेड बाई 100। 2020 क्यान्सल भयो, ₹5 2 जा 10, अब कतिवटा जिरो छ 1 2 3, सो 3 वटा जिरो हालिदिने। ओके, सो वाट इज द इन्ट्रेस्ट रेट, इन्ट्रेस्ट 10,000। ओके प्रिय, सी नम्बरको अलिकति डिफरेन्ट क्वेसन छ। यो चाहिँ रेसियो एन्ड प्रपोर्सनबाट लिएको हुन्छ। जस्तो तपाईँले 3 को AB सिम्पल इन्ट्रेस्टबाट पाउनुहुन्छ भने सी नम्बर रेसियो एन्ड प्रपोर्सनबाट पाउनुहुन्छ। अब सी नम्बरमा हेर्नुहोस् न, क्वेसन यहाँ हेर्न सकिन्छ। सी नम्बरमा द एजेस अफ एल्डर एन्ड यङ्गर डटर अफ संगीता आर 12 years एन्ड 8 years। संगीताको दुईटा डटर छ, एउटा 12 years को छ, अर्को 8 years को छ। इफ संगीता डिभाइड्स ₹1 लाख, अब उसले के गर्छ, त्यो पैसा जुन 1 लाख रुपीज उसँग छ उसले डिभाइड गर्छ के को आधारमा, एजको आधारमा, अन हर डटर्स बेस्ड अन देयर रेसियो अफ देयर एजेस। हाउ मच मोर मनी विल एल्डर डटर गेट देन द यङ्गर डटर। अब एल्डर डटरको एज धेरै हुन्छ, 12 years छ र यसको 8 years छ। 8 yearsले थोरै पाउँछ, 12 yearsले धेरै पाउँछ। एज धेरै भएपछि उसले के गर्छ, धेरै पैसा पाउँछ। एजको आधारमा पैसा डिभाइड गर्यो, पैसा डिभाइड गरेर बाँड्यो भने के हुन्छ, जसको एज धेरै छ उसले धेरै पैसा पाउँछ, जसको एज थोरै छ उसले थोरै पैसा पाउँछ। ओके, सो यहाँनिर के छ, लेट द रेसियो बी 12x एन्ड 8x लेख्दा पनि भयो। नम्बर सी मा, what is the age of elder one, 12 years and
younger one 8 years. Let the amount of money received by elder daughter be elder daughter को एज कति छ 12 इयर्स, त्यही भएर हामी यहाँ के लेख्छौँ 12x लेख्छौँ. एन्ड यंगर बी यंगर को एज कति छ 8 इयर्स छ, त्यही भएर हामी 8x लेख्छौँ. ओके, नाउ अकॉर्डिंग टू क्वेशनले के भनेको छ, दुईटैलाई 1 लाख रुपीज जुन छ त्यो दुईटैलाई बाँड्ने. सो यंगरले कति पाउँछ 12x, एल्डरले कति पाउँछ 12x, यंगरले कति पाउँछ 8x. यो दुईटै एड गर्यो भने के हुन्छ 12x प्लस 8x इज इक्वल टू टोटल अमाउन्ट आउँछ 1 लाख रुपीज आउँछ. ओके, सो दुईटैलाई एल्डरलाई दिने पैसा र यंगरलाई दिने पैसा यो दुईटै एड गर्यो भने कति हुन्छ 1 लाख रुपीज हुन्छ, किनभने यो 1 लाख रुपीज एल्डरलाई र यंगरलाई दिने. ओके, सो यो दुईटैको अमाउन्ट एड गर्दाखेरि 1 लाख रुपीज हुन्छ. यो दुईटै एड गर्दा कति भयो 20x इज इक्वल टू 1 लाख रुपीज. सो x इज इक्वल टू यो मल्टिप्लाईमा छ भने के हुन्छ डिवाइड हुन्छ. सो वी क्यान राइट 1 lakh divided by 20. 0 0 cancel. Okay. Therefore, what is the value of x? X is equal to 2 5s are 10 by 1 2 3 0. So 3 0 लिख देने 5 अनि 3 0. Therefore, elderले कति get elderले कसरी रिसिभ गर्छ. So amount received by elder daughter. ओके, एल्डरले कति रिसिभ गर्छ 12x. सो हामी 12x लेख्छौँ. x को भ्यालु पुट गर्ने. व्हाट इज द भ्यालु अफ x 5000. सो 5000 यहाँ लेख्नुपर्छ. व्हेन यु क्याल्कुलेट 5 2s are 10 0 5 5 and 6 60,000. सो एल्डरले कति रिसिभ गर्यो 60,000. यंगरले कति रिसिभ गर्छ. सो अमाउन्ट रिसिभ बाय यंगर, अमाउन्ट received by younger daughter is equal to 8x. 8 into x को वैल्यू कति छ 5000. सो 5000 लेख्ने 5 8 जा 40,000. तर क्वेशनले यो भनेको छैन हामीलाई क्वेशनले के भनेको छ एल्डरले कति रिसिभ गर्छ यंगर भन्दा. यहाँ के भनेको छ हाउ मच मोर मनी विल द एल्डर डॉटर गेट देन द यंगर डॉटर. सो एल्डर डॉटरले कति बढी रिसिभ गरेको छ यंगर भन्दा. 20,000 ले यंगरले कति रिसिभ गरेको छ 40,000, एल्डरले कति रिसिभ गरेको छ 60,000. सो एल्डरले कति बढी पाएको छ 20,000. सो वी क्यान राइट हियर elder daughter will get how much. यो दुईटा सबट्र्याक्ट गरिदिने 60,000 minus 40,000 is equal to rupees. यो दुईटा सबट्र्याक्ट गर्दा 20,000 more. Then को भन्दा धेरै पाएको छ younger daughter भन्दा. So we can write here younger daughter. Okay, so elder daughter will get or receive 20,000 more than younger daughter. Elderले ठुलो छोरीले 20,000 बढी पाउँछ सानो छोरी भन्दा. Hope you understand set 1 question number 3. Now look at set 2 question number 3. Set 2 को question number 3 मा हेर्न सकिन्छ. Set 2 question number 3. A bank gave rupees 12,480 to Manish at the interest after 3 years for the deposit of rupees 64,000. Okay, so मनीषले कति डिपोजिट गरेको थियो. अब धेरै स्टुडेन्टले यो लेखिदिन्छ प्रिन्सिपल, सुरुमा जिन हुन्छ त्यही प्रिन्सिपल लेखिदिन्छ, तर यो प्रिन्सिपल होइन. यहाँ डिपोजिट रकम उसले कति जम्मा गरेको थियो ब्याङ्कमा 64,000. मजाले पढ्नुपर्छ क्वेशन पहिला. A bank gave rupees 12,480 to Manish as a interest बापत उसले यति ब्याङ्कले दिएको छ मनीषलाई आफ्टर 3 इयर्स. कति वर्षपछि 3 इयर. अब उसले कति राखेको थियो फर द डिपोजिट अफ रुपिस दिस. उसले कति राखेको थियो 64,000. क्वेशन चाहिँ मजाले पढ्नुपर्छ. देन
एन्ड यो अनदर थिङ प्रिन्सिपल जहिले पनि इन्ट्रेस्ट भन्दा धेरै हुन्छ. सो हेयर P is equal to what? Rupees 64,000. 64,000. Okay. This was interest. Interest is equal to rupees 12,480. Time कति छ? Time is equal to 3 years. Question number A मा question ले के भनेको छ? You can see here. Find the rate of interest. हामीलाई के निकाल्नु पर्ने? Rate निकाल्नु पर्ने. Rate of interest निकाल्नु पर्ने. Rate को formula के हुन्छ? I into 100 divided by P into T. फर्मुला लर्न छैन भने प्लेलिस्टमा जानु होला फर्मुलाको एन्ड यु विल गेट फर्मुला फ्रम डिफरेन्ट एक्सरसाइज डिफरेन्ट च्याप्टर. ओके, सो आई इज इक्वल टु के छ यहाँनिर 12,480 इन्टु 100 डिभाइडेड बाई पी इन्टु टी. पी को भ्यालु कति छ? 64,000. सो 64,000 इन्टु टी टाइम भनेपछि 3 इयर्स. न यो क्यालकुलेट गर्ने 1248000 डिवाइडेड बाई यो क्यालकुलेट गर्नु. यहाँ 3टा 0 छ. सो 3टा 0 राखिदिने. 4 3 12 2 1 6 3 18 1 19. यो 30 क्यान्सल भयो. अब यसलाई डिवाइड गर्ने 1248 डिवाइडेड बाई 192 यो 6.5 हुन्छ. सो 6.5%. सो रेट अफ इन्ट्रेस्ट कति आएको छ? 6.5%. अब क्वेश्चन नम्बर बी मा हेर्नुस्. क्वेश्चन नम्बर बी मा क्वेश्चनले के भनेको छ? फाइन्ड द अमाउन्ट ही रिसिभ फ्रम द ब्याङ्क. ब्याङ्कबाट कति अमाउन्ट रिसिभ गरेको थियो? हामीले बी नम्बरमा के निकाल्नु पर्ने? अमाउन्ट निकाल्नु पर्ने. सो अमाउन्टको फर्मुला के हुन्छ? प्रिन्सिपल प्लस इन्ट्रेस्ट. अमाउन्टको फर्मुला टोटल अमाउन्ट. प्रिन्सिपल भनेपछि उसले ब्याङ्कमा कति राखेको थियो? राख्ने रकम. इन्ट्रेस्ट भनेपछि त्यो राखे बापत ब्याङ्कले उसलाई दिएको रकम, त्यो भनेको इन्ट्रेस्ट हो. ओके, हामीले जुन ब्याङ्कमा पैसा राख्छौँ त्यहाँबाट इन्ट्रेस्ट पनि पाउँछौँ. ओके, त्यो भनेपछि आई हो. सो दुईटै एड गर्ने. अमाउन्ट भनेपछि प्रिन्सिपल प्लस इन्ट्रेस्ट, आफूले राखेको पैसा र ब्याङ्कले राखे बापत दिएको पैसा, यो दुईटै एड गर्दाखेरि के आउँछ? अमाउन्ट आउँछ. सो अमाउन्ट इज इक्वल टु प्रिन्सिपल प्लस इन्ट्रेस्ट. सावा र ब्याज जोड्यो भने के हुन्छ? अमाउन्ट आउँछ. अमाउन्ट भनेको टोटल रकम, हामीले ब्याङ्कबाट कति पायौँ. ओके, प्रिन्सिपल इज इक्वल टु यहाँ कति छ? 64,000 छ. सो 64,000 लेख्ने प्लस इन्ट्रेस्ट आई इज इक्वल टु 12,480. यो दुईटै एड गरिदिने. रुपिस 480. सो 76480. सो 76,480 रुपिस हामी ब्याङ्कबाट पाउँछौँ. त्यो भनेको अमाउन्ट भयो. नम्बर सीमा हेर्नुहोस् त. नम्बर सीमा क्वेसनले के भनेको छ? इफ मनी इज डिभाइड. मनिषले के गरेको छ? डिभाइड गरेको छ 64,000. उसले जति रकम ब्याङ्कमा राखेको थियो उसले के गरेको छ? डिभाइड गरेको छ टु सुबोध एन्ड अरुण इन द रेसियो 3:5. 3:5 रेसियोमा के गरेको छ? डिभाइड गरेको छ. सुबोधले कति पायो? 3x हामीले लेट गर्दाखेरि, र अरुणले कति पाउँछ? 5x. जहिले पनि x को फर्ममा लेट गर्ने. देन हाउ मच मनी डिड इच गेट. दुईटैले कति कति पाउँछ त्यो निकाल्नु पर्ने हामीलाई. सो लेट यहाँनिर मनिषले के गर्दैछ? मनिषले के गर्छ? सुबोध र अरुणलाई दिँदैछ. लेट सुबोध और अमाउन्ट अफ सुबोध और अमाउन्ट सुबोध अमाउन्ट बी. सुबोधलाई कति 3:5 छ भने 3x लेट गर्ने. एन्ड अरुण अमाउन्ट बी 5x. ओके, सुबोधले कति पाउँछ? 3x पाउँछ र अरुणले कति पाउँछ? 5x पाउँछ. र दुईटैले पाउने रकम एड गर्दाखेरि टोटल रकम आउँछ. नाउ दुईटैलाई एड गर्ने अकर्डिङ टु क्वेसन 3x प्लस 5x. यो सुबोधको पैसा र अरुणको पैसा एड गर्दाखेरि कति आउँछ? अब मनिषले कति डिभाइड गर्न लागेछ? कति दिन लागेछ? दुईटैलाई कति बाँड्न लागेछ? 64,000. त्यही भएर हामी यहाँ के लेख्छौँ? 64,000. यो 64,000 सुबोध र अरुणलाई दिएको छ अकर्डिङ टु द रेसियो 3:5 को दरमा. यो एड गर्दा कति आयो? 5 + 3 8x हुन्छ. सो 8x इज इक्वल टु 64,000. सो x इज इक्वल टु 64,000 डिवाइडेड बाई 8 गरिदिने. देयरफोर x इज इक्वल टु 8 8 = 64 अनि 3टा 0 हुन्छ. सो हियर वी गेट 8,000. सो अमाउन्ट रिसिभ बाई सुबोध कति हुन्छ? देयरफोर अमाउन्ट रिसिभ बाई सुबोध. सुबोधको कति छ यहाँनिर? 3x छ र अरुणको 5x.
सो 3x लेख्ने 3 into x को भ्यालु कति छ 8000 सो वी क्यान राइट हियर 8000 8 3 जा 24000 सो सुबोधले कति रिसिभ गर्छ कति गेट सुबोधले कति रकम पाउँछ 24000 अरुणले कति पाउँछ त्यो पनि निकाल्नु पर्छ सो अमाउन्ट रिसिभ बाई अरुण अरुणको के छ 5x छ त्यही भएर 5x लेख्ने 5x को भ्यालु कति छ 8000 सो वी क्यान राइट हियर 8000 मल्टिप्लाई गर्ने 5 8 जा 40 सो अरुणले कति पाउँछ 40000 यो दुईटै एड गर्दाखेरि टोटल अमाउन्ट हुन्छ 64000 चेक वन्स 40000 प्लस 24000 भनेपछि 64000 भयो होप यू अन्डरस्ट्यान्ड क्वेशन नम्बर 3 फ्रम सेट 2 नाउ लुक एट सेट 3 क्वेशन नम्बर 3 सेट 3 को क्वेशन नम्बर 3 मा हेर्न सकिन्छ Santosh has planned to deposit rupees 1 lakh in the ratio 3:2 in bank A and B. दुईटा बैंक छ A र B र सन्तोषले के डिसाइड गरेको छ भने 1 लाख रुपीज दुईटा रेशियोमा बाँडेर 3:2 को रेशियोमा बाँडेर बैंक A र बैंक B मा राख्ने त्यसपछि नम्बर A मा क्वेशनले के भनेको छ हाउ मच अमाउन्ट डिड he deposit in bank A and bank B बैंक A र बैंक B मा कति कति डिपोजिट गरेको छ त्यो फाइन्ड आउट गर्नुपर्ने हामीलाई यहाँनिर सो लेट्स टेक स्टार्ट सो टोटल अमाउन्ट कति छ 1 लाख रुपीज छ सो लेट द अमाउन्ट deposit by Santosh in बैंक A is बैंक A मा कति राख्छ उसले 3x and in बैंक B is 2x 3:2 को दरमा राख्न लागेको थियो त्यही भएर 3x र 2x भन्ने नाउ अकॉर्डिंग टू क्वेशन यो दुईटै रकम एड गरे 3x बैंक A मा राखेको छ र 2x बैंक B मा राखेको छ दुईटैको रकम एड गर्दाखेरि उले टोटल कति राखेको छ 1 लाख रुपीज सो 3x plus 2x is equal to 1 lakh rupees okay यो एड गर्दा कति आयो 5x is equal to 1 lakh rupees so x is equal to 1 lakh divided by 5 यो मल्टिप्लाई मा छ भने डिवाइड गरिदिने therefore x is equal to कति हुन्छ 5 2 जा 10 1 2 3 4 0 1 2 3 4 0 सो बैंक A मा कति डिपोजिट गरेको छ हामीले के निकाल्नु पर्ने यहाँ हेर्नुस् त हाउ मच अमाउन्ट डिड ही डिपोजिट इन बैंक A एन्ड बैंक B इन बैंक A he deposit कति डिपोजिट गरेको छ 3x सो x को भ्यालु पुट गरिदिने 3 into 20,000 is equal to rupees 60,000 बैंक A मा कति राखेछ 60,000 राखेछ बैंक B मा कति राख्छ अब इन बैंक B he deposit बैंक B मा कति राख्छ 2x राख्छ सो यहाँनिर हामी 2x लेख्ने x को भ्यालु पुट गर्ने x को भ्यालु कति छ 20,000 छ सो 20,000 हुन्छ यहाँनिर when you multiply we get here 40,000 so बैंक B मा कति राखेको छ 40,000 बैंक A मा 60,000 बैंक B मा 40,000 ओके अप टु हियर अब क्वेशन नम्बर B मा हेर्नुस् क्वेशन नम्बर B मा क्वेशनले के भनेको छ इफ बैंक A gives 10% per annum interest बैंक A ले कति इन्ट्रेस्ट दिन्छ 10% इन्ट्रेस्ट दिन्छ र बैंक B ले कति इन्ट्रेस्ट दिन्छ 12% इन्ट्रेस्ट दिन्छ देन फाइन्ड द इन्ट्रेस्ट रिसिभ बाय बैंक A एन्ड बैंक B इन 1 year ओके 1 year मा उले कति कति इन्ट्रेस्ट पाउँछ सो हियर वी क्यान राइट फर बैंक A यो बैंक A को लागि र अर्कोतिर फर बैंक B यो बैंक B को लागि प्रिन्सिपल कति उले राखेको छ बैंक A मा कति डिपोजिट गरेको छ 60,000 बैंक B मा कति डिपोजिट गरेको छ 40,000 रुपीज लेख्न नबिर्सनु होला 40,000 ओके सो र यहाँनिर हामी टाइम लेख्छौं र रेट लेख्छौं यहाँ टाइम र रेट टाइम हामीलाई थाहा छ यहाँनिर टाइम कति भनेको छ हेर्नुस् त टाइम इन 1 year मा सो 1 year यहाँ लेख्ने 1 year here also same 1 year so rate r is equal to कति छ लुक एट हियर
इफ बैंक ए गिव्स 10% इन्ट्रेस्ट, ए ले कति दिएको छ 10% दिएको छ र बी ले कति दिन्छ 12% इन्ट्रेस्ट दिन्छ। सो ए ले 10% इन्ट्रेस्ट दिन्छ, बी ले 12% इन्ट्रेस्ट दिन्छ र दुईटैको इन्ट्रेस्ट हामीले निकाल्नु पर्ने, आई निकाल्नु पर्ने। सो आई इज इक्वल टु फर्मुला के हुन्छ इन्ट्रेस्टको PTR डिवाइडेड बाई 100। हियर अल्सो सेम, आई इज इक्वल टु PTR डिवाइडेड बाई 100। P को भ्यालु कति छ, लुक एट हियर 60,000। सो हियर 60,000 into time 1 year, rate 10% divided by 100. So just calculate गर्ने, 0 cancel, rupees, ये दुईटा 0 छ यहाँ, एउटा यहाँ छ, it means 6,000. Similarly here also same, P को value 40,000 time 1 year, rate 12% divided by 100. Okay to here? No, 20 cancel, rupees 4 2s 8, 4 into 1 4, कतिवटा 0 छ 1 2, so 20. सो बैंक ए ले कति पर्सेंट इन्ट्रेस्ट दिन्छ 60,000, बैंक बी ले कति पर्सेंट दिन्छ 48,000. होप यू अंडरस्टैंड दिस बी नंबर. नाउ लुक एट सी. क्वेश्चन नंबर सी में क्वेश्चन ले के भनेको छ फाइन्ड द रेशियो अफ इन्ट्रेस्ट गिभन बाय बैंक ए एन्ड बैंक बी. अब हामीलाई रेशियो निकाल्नु पर्ने, रेशियो अफ इन्ट्रेस्ट निकाल्नु पर्ने. बैंक ए र बैंक बी ले दिएको इन्ट्रेस्ट को रेशियो निकाल्नु पर्ने छ. सो वी कैन राइट हियर रेशियो अफ इन्ट्रेस्ट इज इक्वल टू बैंक ए ले कति दिएको छ 60,000, बैंक बी ले कति दिएको छ 48,000. रेशियो भनेपछि इन दिस वे वी कैन राइट 20 क्यान्सल. अब यसलाई रिड्युस गर्ने कुन टेबललाई जान्छ 2 2 4, 2 4 8 भयो, 2 3 6 0, 6 ले जान्छ यो 6 5 30, 6 4 24, 5/4 is equal to we can write 5:4. Hope you understand this question number 3 from set 3. Now look at set 4 question number 3. Set 4 को question number 3 मा हेर्न सकिन्छ. The interest on rupees 4,050 on rupees this in 5 year is rupees this. अब यहाँ हेर्नुहोस् त इन्ट्रेस्ट अन रुपिस यो भनेपछि स्टुडेन्टले इन्ट्रेस्ट लेखिहाल्छ. द इन्ट्रेस्ट अन रुपिस यो पैसा माथि चाहिँ इन्ट्रेस्ट पाएको छ, यो इन्ट्रेस्ट होइन, यो के हो प्रिन्सिपल हो. यो पैसा त उसले जम्मा गरेको थियो. अन रुपिस दिस इन्ट्रेस्ट केमा पाएको छ यो पैसामा पाएको छ. अन रुपिस यो पैसामा कति इन्ट्रेस्ट पाएको छ 2025. यो चाहिँ क्वेसन चाहिँ मजाले बुझ्नु होला है, किनभने धेरै स्टुडेन्टले यही मिस्टेक गर्छन्. सो यहाँनिर के भनेको छ इन्ट्रेस्ट अन रुपिस दिस. अन रुपिस दिस भनेपछि यो पैसा माथि चाहिँ इन्ट्रेस्ट पाएको छ भनेपछि यो प्रिन्सिपल भयो. सो हियर P इज इक्वल टु रुपिस 4,050 इन 5 इयर. टाइम भनेपछि कति छ 5 इयर्स छ. ओके 5 इयर्स र इन्ट्रेस्ट कति छ इज रुपिस दिस इन्ट्रेस्ट हो त्यो. इन्ट्रेस्ट इज इक्वल टु रुपिस 2025 र इन्ट्रेस्ट जहिले पनि सानो हुन्छ प्रिन्सिपल भन्दा सानो हुन्छ. यहाँ पनि हेर्नु होला प्रिन्सिपल जहिले पनि धेरै हुन्छ इन्ट्रेस्ट भन्दा. नम्बर ए क्वेसन नम्बर ए मा क्वेसनले के भनेको छ यहाँ फाइन्ड द इन्ट्रेस्ट रेट. हामीलाई के निकाल्नु पर्ने इन्ट्रेस्ट रेट निकाल्नु पर्ने. यु क्यान सी हियर फाइन्ड द इन्ट्रेस्ट रेट. वी हेभ टु फाइन्ड आउट इन्ट्रेस्ट रेट. आर निकाल्नु पर्ने. सो आर इज इक्वल टु व्हाट इज द फर्मुला अफ रेट अफ इन्ट्रेस्ट आई इन्टु 100 डिवाइडेड बाई पी इन्टु टी. आई को भ्यालु के छ व्हाट इज द भ्यालु अफ आई इज इक्वल टु 2025 into 100 divided by P को भ्यालु 4,050 into टाइम भनेपछि 5 इयर. अब यो क्यालकुलेट गर्ने यो दुईटा मल्टिप्लाई गर्दा कति हुन्छ नभए यसरी गर्दा पनि हुन्छ, क्यान्सल गर्दा पनि भयो, डाइरेक्ट मल्टिप्लाई गरेर यु क्यान युज क्यालकुलेटर. 202500 छ 00 डिभाइडेड बाई यो पनि मल्टिप्लाई गर्ने 5 0 0 5 5 25 5 2 5 0 0 प्लस 2 2 5 4 20. अब यो क्यालकुलेट गर्ने उस्तै भयो, एउटा 0 यहाँ बढी छ. सो दिस एन्ड दिस क्यान्सल के हुन्छ रिमेनिङ 10%. ओके 250 यहाँ पनि 20250 सेम छ, एउटा 0 बढी छ. सो यति 1 ले यति 10 ले जान्छ. सो 10%. ओके सो रेट अफ इन्ट्रेस्ट कति आएको छ 10%. अब क्वेसन नम्बर बी मा हेर्नुहोस् त. क्वेसन नम्बर बी मा क्वेसनले के भनेको छ बी what will be the interest
अन रुपिज दिस भनेपछि यो प्रिन्सिपल भयो अन रुपिज यहाँ पनि अघि मैले भनेको थिएँ नि इन्ट्रेस्ट अन रुपिज दिस अन रुपिज भनेपछि यो प्रिन्सिपल हुन्छ यहाँ पनि यो प्रिन्सिपल भयो अन रुपिज 5,000 इन 8 year एट द सेम रेट अफ इन्ट्रेस्ट सेम भनेपछि 10% नै हामीले युज गर्नुपर्छ अर्को क्वेसनको लागि सो यहाँनिर के भनेको छ हामीले के निकाल्नु पर्ने वाट विल बी द इन्ट्रेस्ट हामीले इन्ट्रेस्ट निकाल्नु पर्ने ब्याज निकाल्नु पर्ने अन रुपिज दिस यो पैसा माथि भनेपछि यो प्रिन्सिपल भयो P is equal to rupees 5,000 ओके फर हाउ मेनी इयर कति वर्षको लागि 8 year को लागि टाइम इज इक्वल टु 8 years एट द सेम रेट अफ इन्ट्रेस्ट भनेपछि एमा निकालेको रेट अफ इन्ट्रेस्ट युज गर्नुपर्छ 10% हामीले निकालेको थियौं हामीले के यहाँ निकाल्नु पर्ने इन्ट्रेस्ट निकाल्नु पर्ने व्हाट विल बी द इन्ट्रेस्ट आई निकाल्नु पर्ने इन्ट्रेस्टको फर्मुला के हुन्छ PTR डिवाइडेड बाइ 100 PTR डिवाइडेड बाइ 100 P को भ्यालु कति छ 5,000 सो 5,000 लेख्ने T टाइम 8 year रेट 10% डिवाइडेड बाइ 100 2020 क्यान्सल रुपिस 5 8 जा 40 हुन्छ कतिवटा जिरो छ यहाँ एउटा जिरो छ यहाँ एउटा जिरो छ सो दुईटा राखिदिने सो 4,000 इन्ट्रेस्ट कति आएको छ 4,000 आएको छ अब क्वेशन नम्बर सी मा हेर्नुस् क्वेशन नम्बर सी मा के भनेको छ फाइन्ड द रेशियो अफ इन्ट्रेस्ट हामीलाई इन्ट्रेस्टको रेशियो निकाल्नु पर्ने रेशियो अफ इन्ट्रेस्ट निकाल्नु पर्ने छ ओके फाइन्ड द रेशियो अफ इन्ट्रेस्ट सो इन नम्बर सी मा दुईटा इन्ट्रेस्ट छ हामीसँग एउटा इन्ट्रेस्ट यहाँ छ अर्को इन्ट्रेस्ट यहाँ छ यो दुईटाको रेशियो निकाल्नु पर्ने पहिला यो छ त्यही भएर यो माथि राख्ने अनि यो के गर्ने यो तल राख्ने यो पछि आएको सो यो तल राख्नुपर्छ ओके रेशियो अफ इन्ट्रेस्ट इज इक्वल टु 2025 डिवाइडेड बाइ 4,000 ओके सो यसलाई रिड्युस गर्ने 5 ले गरौँ 5 4 जा 20 अब 2 जाँदैन त्यही भएर एउटा 0 दिने अनि यो दुईटैलाई 5 5 जा 25 जहिले सुरुको दुईटा नम्बर लिँदाखेरि 0 राख्नु परेन 5 4 जा 20 हुन्छ त्यसपछि 2 सँग डिवाइड हुँदैन ओके त्यही भएर दुईटा नम्बर लिँदाखेरि हामीले एउटा बिचमा 0 राख्छौं त्यसपछि मात्र दुईटा नम्बर लिने यो पनि त्यसरी 5 8 जा 40 भयो अब दुईटा 0 छ दुईटा 0 राख्दिने फेरि 5 ले नै जान्छ 5 8 जा 40 5 1 जा 5 भयो यो 5 1 जा 5 30 हुन्छ 5 6 जा 30 अनि एउटा 0 अब यो जाँदैन यो ऑड नम्बर भयो यो इभन नम्बर भयो सो 81 बाइ 160 रेशियोमा लेख्नु पर्छ हामीले रेशियो निकाल्नु भनेको छ सो 81 is to 160 hope you understand question number 3 from set 4 now look at set 5 question number 3 set 5 को question number 3 मा हेर्न सकिन्छ हरि plans to deposit the amount with him in a bank okay हरिसँग भएको पैसा चाहिँ उले के गर्छ ब्याङ्कमा डिपोजिट गर्छ नम्बर ए क्वेशन नम्बर ए मा क्वेशनले के भनेको छ how much money should be deposited to get the amount of rupees this at 7.5% rate of interest in 40 month ए month छ भने हामी के गर्ने year मा कन्भर्ट गर्ने फर्स्ट अफ अल वी हैव टु कन्भर्ट इन्टु year सो यहाँनिर के भनेको छ यति प्राप्त गर्छ अमाउन्ट एकमुष्ट यति प्राप्त गर्छ सो यहाँनिर अमाउन्ट दिएको रहेछ अमाउन्ट अफ रुपीज दिस सो हियर वी क्यान राइट डाउन अमाउन्ट ए इज इक्वल टु कति छ rupees 2,375 you can see here how much money should he deposit उले कति डिपोजिट गर्छ कति डिपोजिट गर्नुपर्ने हुन्छ टु गेट अमाउन्ट दिस भनेपछि प्रिन्सिपल हामीले निकाल्नु पर्ने कति अमाउन्ट राख्दाखेरि उले यति अमाउन्ट चाहिँ पाउँछ कति अमाउन्ट ब्याङ्कमा राख्दा त्यो भनेको प्रिन्सिपल भयो एन्ड ब्याङ्कबाट उले यति पाउँछ भनेपछि यो अमाउन्ट भयो सो एट 7.5% रेट सो आर इज इक्वल टु कति छ 7.5% of interest in 40 month time is equal to कति छ 40 month छ मन्थलाई जहिले पनि हामी इयरमा कन्भर्ट गर्नुपर्छ इयरमा कन्भर्ट गर्दा के गर्ने डिवाइड बाइ 12 40 बाइ 12 इयर यसलाई रिड्युस गर्दा पनि भयो नगर्दा पनि हुन्छ यु क्यान लिभ इट अप टु हियर आफ्टर दैट क्वेशनमा हामीले के भनेको छ प्रिन्सिपल निकाल्नु भनेको छ नम्बर ए मा हामीले प्रिन्सिपल निकाल्नु भनेको छ ओके सो p is equal to what is the formula p को फर्मुला के हो हाउ मच मनी डिपोजिट भनेपछि पी कति पैसा उसले ब्याङ्कमा राखेको थियो त्यो भनेपछि हामी प्रिन्सिपल निकाल्नु पर्ने सो प्रिन्सिपलको फर्मुला के हुन्छ a into 100 डिवाइडेड बाइ 100 प्लस टीआर a into प्रिन्सिपलको फर्मुला a into 100 100 प्लस टीआर a को भ्यालु कति छ 2375
into 100 divided by 100 plus t. t को वैल्यू कति छ यहाँ 40 by 12. So 40 by 12 into r is equal to कति छ 7.5. So 7.5. यो अब क्यान्सल हुँदैन है, क्यान्सल गर्न सकिँदैन किनभने यहाँ प्लस छ. मल्टिप्लाई भएको भए चाहिँ हुन्थ्यो, अदरवाइज हुँदैन. यो दुईटा मल्टिप्लाई गर्ने 23750 डिवाइडेड बाई यहाँ 100 छ, 100 लेख्ने प्लस अब यो दुईटा मल्टिप्लाई गर्ने 40 into 7.5 डिवाइड बाई 12 गर्दाखेरि हामीलाई 25 आउँछ है. युज क्याल्कुलेटर एन्ड मल्टिप्लाई दिस टु मल्टिप्लाई डिवाइड बाई 12 25 आउँछ. सो 23750 डिवाइडेड बाई 125 यसलाई डिवाइड गर्दाखेरि कति आउँछ 1900 1900. सो 1900 रुपीज उसले के गर्छ ब्याङ्कमा राख्नुपर्छ टु रिसिभ 2375 rupees amount. Okay, यति भन्नलाई. So you can see here in question number A, principal we get. Number B, if rate of interest is 10%, how much interest will receive in 1 year? अब rate of interest 10% छ भने कति रिसिभ हुन्छ 1 year मा? B मा हेर्नुस् है. प्रिन्सिपल कति आयो 1900. So P is equal to कति राख्ने 1900. टाइम कति छ 1 year छ. T is equal to 1 year. Rate of interest कति छ 10%. So R is equal to 10%. हामीलाई के निकाल्नु पर्ने if rate of interest is 10%, rate of interest 10% छ भने इन्ट्रेस्ट कति आउँछ how much interest will receive, इन्ट्रेस्ट कति आउँछ इन्ट्रेस्ट निकाल्नु पर्ने. इन्ट्रेस्टको फर्मुला के हो PTR divided by 100. Okay, so what is the value of P? P को मान कति छ 1900. So we can write here 1900 into T. T को भ्यालु कति छ 1 year into rate. R is equal to कति छ 10%. So 10 राख्ने divided by 100. 20 cancel न multiply गरिदिने 19 into 1 into 10 190. Okay, up to here. Now look at C number. Question number C मा क्वेशनले के भनेको छ भने if rupees 1900 is divided to Ram and Shyam, दुईटालाई अब यो 1900 रुपीस छ त्यसलाई दुईजनालाई डिवाइड गर्नुपर्ने कुन रेशियोमा 12:7 मा. देन हाउ मच मनी डिड इच गेट. यो पहिले पनि हामीले सेट 2 सेट 3 मा क्वेशन यस्तै खालको रेशियो एन्ड प्रोपोर्सनबाट क्वेशनहरु गरिसकेका छौं. सेम प्रोसेसमा गर्ने. लेट राम रिसिभ 12x एन्ड श्याम रिसिभ 7x. सो वी क्यान राइट हियर लेट राम or Ram's amount be 12x and Shyam amount be श्यामले कति लेखेको छ 7x 12:7 मा डिवाइड भएको छ. न यो दुईटै एड गरे रामले पाउने रकम र श्यामले पाउने रकम यो दुईटै एड गर्दाखेरि कति टोटल आउँछ 12x plus 7x is equal to कति रकम डिवाइड हुन लागेछ. लुक एट द क्वेशन हियर कति डिवाइड हुन लागेछ. if rupees 1900 is divided 1900 लाई डिवाइड गर्न लागेछ राम र श्यामलाई 12:7 रेशियोमा. सो यो दुईटै एड गर्दाखेरि कति आउँछ 1900 आउँछ. अब यो दुईटैलाई एड गर्दिने एड गर्दा कति हुन्छ 19x हुन्छ. सो 19x is equal to 1900. यो मल्टिप्लाईमा छ भने डिवाइड हुन्छ. सो 1900 डिवाइडेड बाइ 19 यो डिवाइड गर्ने देयरफोर 19 1 जा 19 दुईटा 0 सो 100. सो रामले कति प्राप्त गर्छ त्यो फाइन्ड आउट गर्ने. Therefore, amount received by Ram or Ram's amount जो लेख्दा पनि भयो Ram's amount कति छ 12x छ 12x. अब x को भ्यालु पुट गरिदिने 12 into 100 is equal to rupees 1200. रामले कति रिसिभ गर्छ 1200. अब श्यामले कति रिसिभ गर्छ त्यो पनि फाइन्ड आउट गर्ने. Sam's amount is equal to श्यामले कति यहाँ x को भ्यालु 7x छ x को भ्यालु पुट गरिदिने 7 into x को भ्यालु 100 हुन्छ is equal to rupees 700. रामले 1200 रिसिभ गर्छ भने श्यामको अमाउन्ट कति भयो 700. यो दुईटै एड गर्दाखेरि 1900 आउँछ. होप यु अन्डरस्ट्यान्ड दिस क्वेशन टेकन फ्रम सेट 5 क्वेशन नम्बर 3. र आजको भिडियोमा हामी सेट 1 देखि सेट 5 सम्म क्वेशन नम्बर 3 सल्भ गरिसकेका छौं र नेक्स्ट भिडियोमा सेट 6 देखि सेट 10 सम्म क्वेशन नम्बर 3 आउनेछ. भिडियो मन पर्यो भने प्लिज लाइक गर्नु होला. न्यू हुनुहुन्छ भने प्लिज सब्स्क्राइब एन्ड कीप सपोर्टिङ. सपोर्टको लागि ई सेवा नम्बर मेरो भिडियोको डिस्क्रिप्सनमा छ. थ्यांक यू.